ते मां नाउ है। हम ते मां नाउ है आखा ते में फेरी गारो हुन्छ फुकाउन फुकाउन घुम्तीमा नाउ है खोली जब हुन्छौं हामी हो हामी एक अर्को संग टाढा टाढा फूल जस्तो माया पनि बिझाउने बन्छ सुस्केरामा रात बिछ सक्ने छैनौ निदाउन निदाउन घुम्तीमा नाउ है आखा तिमी जुधाउन आखा तिमी जुधाउन बाधिए माया फेरी गाह्रो हुन्छ फुकाउन फुकाउन घुम्तीमा नाउ है। नाइस, भेरी गुड। होइन सधैँ चाहिँ र तपाईँले गाइरहनु भएको थियो प्रेमध्वज प्रधानज्यू मखमली आवाजको धनी द वेलभेट भोइस अफ नेपालबाट पनि परिचित हुनुहुन्छ होइन। उहाँको यो सुन्दर तस्विर पृष्ठभूमिमा थियो र मैले सुनेको थिएँ कतै, आई डोन्ट नो इफ इट्स राइट अर रङ, उहाँ जब बलिउडमा गीत रेकर्ड गर्न जानुभएको बेलामा धेरैले उहाँलाई तिमी त हिरो बन्नुपर्ने मान्छे, तिमी यहीँ बस भनेर पनि कति अफरहरू गर्नुभएको थियो अरे। तर उहाँले नेपाल नै फर्किन रुचाउनु भयो र नेपालमै बस्नुभयो, उहाँले नेपालकै लागि गाउनुभयो, नेपाली नै गीत गाउनुभयो होइन। त्यो किसिमको लगनशीलता तपाईँले जुन हिसाबले गीत गाइरहनु भएको थियो त्यो नेपाल टिभीमा उहाँको पहिलोपल्ट गीत हेर्दा त्यो हाउभाउ पनि मिल्दोजुल्दो थियो कि। जस हामीलाई त अति नै मन पऱ्यो। अब जजेसहरूलाई कस्तो लाग्यो, जजेसहरूको कमेन्ट लिऊ। तपाईँलाई पनि चोइस दिएँ, कुन चाहिँ जजबाट सुरु गर्ने? मेबी सत्य सर। सत्य सर, ओके। वास्तवमा विवेकले भनेको सही हो। प्रेमराज अङ्कललाई त माला सिन्हा उहाँले पनि मन पराउनु भएको हो, प्रस्ताव राख्नु भएको थियो अरे, अनि उहाँ म्यारिड भइसक्नु भएको थियो अनि त्यो रिजेक्ट गर्नुभएको भन्ने एउटा सुनिन्छ, सुनिन्छ कथा सुनिन्छ। मलाई एउटा के लाग्यो भने राजेश तपाईँ एकदमै उम्दा, मैले जहिले पनि भन्छु तपाईँ त्यो रेडियोको त्यो कार्टेजमा थियो, आवाज रेकर्डिङ हुनुपर्ने सिङ्गर हो। तर यो कम्पोजिसनमा चाहिँ मलाई तपाईँले अझै अलिकति हार्ड सिङ्गिङ भयो कि जस्तो फिल भयो मलाई, अलिकति तपाईँले कन्ट्रोल गर्नुभएको भए। जस्तै मनोज एकचोटि जस्तै यो पार्टहरूमा भोलि जब हुन्छ हामी हो हामी यो पार्ट छ नि एक, यो पार्ट अलिकति तपाईँले त्यो दबाएर लिनु पर्थ्यो, अलिकति तपाईँको ओपन आइरहेको थियो। अरू अरू कुरामा चाहिँ मलाई केही लागेन। अनि एउटै शब्द सबैलाई भन्ने कुरा, घचघचाइरहने मैले टोकिरहने कुरा, जुधाउन भयो। त्यो हाम्रो शब्द होइन, त्यो उर्दूको उच्चारण नुक्ता हो, हाम्रो जुधाउन हुन्छ, त्यसलाई याद राख्नुहोला। अनि अलिकति गीतको, किनभने तपाईँले अहिलेसम्म एकदमै पावर अलिकति फोर्सली ओपन भोइस थ्रो गर्ने कम्पोजिसनहरू गाउँदै आउनु भएको छ, सायद त्यसकै प्रभाव तपाईँको दिमागमा रहिरहेको हुनुपर्छ। यसलाई अलिकति सफ्टली तपाईँले गाइदिएको भए एकदमै मिठो सुनिन्थ्यो। तपाईँले त्यो गर्न सक्नुहुन्छ, फेरि एकदमै गर्न सक्ने तपाईँ गायक हो, त्यसलाई अर्को आगामी प्रस्तुतिमा ध्यानमा राख्नुहोला है। थ्याङ्क यू स्वरूप सर। त्यही हो, तपाईँहरूसँग लोभ हो क्या यो, तपाईँहरू राम्रो गाउनुहुन्छ
तपाईको सिंगिङ नै तपाईको पनि वेलभेट नै लाग्छ मलाई वेलभेट भोइस नै तपाईले कानलाई आनन्द दिने गरेर गाउनुहुन्छ सत्यले भने जस्तो हाफ नोट सुन्नु जरुरी छ राजेश जी न ओली जब हुन्छ हामी ए न र र रे रे द र तारा फूल जस्तो माया पानी पानी हो नि त नोट बिझाउने छ काढा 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 सुस्के रामा रात बेछ समथिङ तर त्यो नोटलाई ठ्याक्क गर्ने यो यो किन भन्दा चाहिँ तपाईँको गलाबाट आउँछ आउँछ क्या यो र मलाई म हाम्रो यात्रा अझ अलिकति अगाडिसम्म बढ्यो भने तपाईँको गलाबाट ल्याएरै छोड्छौँ जस्तो लाग्छ क्या मलाई यो चिज चाहिँ अत्यन्त राम्रो थ्याङ्क यू मैले भन्छु नि त्यही घोडाले बढी चाबुक खान्छ जो बढी स्पिड दौडिन सक्छ जसमा ज्यान हुन्छ नि त्यसलाई चाहिँ चाबुक खान्ने हो क्या अरू लुते राम्रो घोडाले चाबुक खाँदैन साँच्चै सर गोल्डन भोइस भएको सिङ्गर प्रेमदोष प्रधान दाईको गीत राज भाइको मुखबाट सुन्न पाइयो मलाई त एकदम आनन्द लाग्यो बाँकी सल्लाह त तपाईँको सानो ऊ हो यो तपाईँलाई सल्लाह हो यो यो सल्लाहलाई मनन गर्नुहोस् अगाडि जानुहोस् अगाडि बढ्नुहोस् तपाईँको भोइस एकदम मिठो छ साँच्चै नै कानलाई आनन्द दिने खालको छ तपाईँमा सम्भावना धेरै नै छ तपाईँलाई धेरै धेरै शुभकामना भाइ थ्याङ्क यू सर थ्याङ्क यू वेल जजेसको कमेन्ट सुनिहाल्नु भयो अब पालो भोट अपिलको सम्पूर्णमा नमस्कार यदि मेरो प्रस्तुति यहाँहरूलाई मन परेको छ भने मलाई भोट गर्नुहोला भोट गर्नको लागि ओएसआर कनेक्ट डाउनलोड गरेर त्यहाँबाट भोट गर्न सक्नुहुनेछ र विदेशमा रहनुहुने महानुभावहरूले khalti.com मलाई भोट गर्न सक्नुहुनेछ धेरैभन्दा धेरै भोट गर्नुहोला थ्याङ्क यू सो मच थ्याङ्क यू राजेश थ्याङ्क यू सो मच थ्याङ्क यू